आज अति खुशी लगी अति अति सभा को सभापति को अनुमति लिंदै मेरो अध्यक्ष मेरो प्यारो साथी मोहन घिसिङ लाई नमन गर्दै जीएनएलएफ पार्टी को शीर्ष नेताहरूलाई नमन गर्दै जीएनएलएफ पार्टी को काडर हो जहाँ जहाँ बड़ो आको छ बाटो तिर छ कहाँ कहाँ अड्किराख छ सबैजनालाई नमन गर्दै अनि सबसे ठूलो जुन चाहिँ हामी भनिरहन्छ साइलेंट मेजोरिटी जो पोलिटिक्स वाक्कै भइराको छ वहाँलाई धेरै धेरै नमन गर्दै यहाँ जति भेला भएको छ हजार जना यहाँ मात्र होइन यहाँ लाइभ हेरिराको छ लाखौं लाखौं जनताले संसार भरि गोर्खा जातिले आजको दिन लाइभ हेरिराको छ उहाँहरूलाई पनि नमन गर्दै मेरो छोरा छोरीहरू त्यो माध्यममा त्यो लाखौंमा पनि लाइभ हेरिराको छ होला मेरो जेठी छोरी मालविका मेरो माइली छोरी स्यासा मेरो जेठा छोरा एबे तिमी विदेशमा छौ तिमी एउटा वेटरको काम गरिराको छौ तर तिम्रो आप्पा तिम्रो बाउ तिम्रो लागि घर फर्किनुको लागि यहीँ बसेर रोजगार होस् भनेर मेरो छोराछोरी मात्र होइन सम्पूर्ण दार्जिलिङ पहाडको नानीहरूको लागि मोहन घिसिङ र अजय एडवर्ड काम गरिरहेको छ आफ्नै घरमा आफ्नै बाउले बनाएको घर आफ्नै आमाले बनाएको घरमा आएर यहाँ रोजगारी दिनु सक्यो भने कति राम्रो होइन हामीलाई रोजगारी चाहेको छ कि छैन दार्जिलिङ अनि म दार्जिलिङ दार्जिलिङ भन्दाखेरि यसमा म अलिकति स्पष्टीकरण दिनुपर्छ दार्जिलिङ भनेको मेरो मुटुमा यहाँ सन्दकफूदेखि सङ्कोश खोलासम्म हो सो जब मैले दार्जिलिङ भन्छु कालिम्पोङ पनि हो खरसाङ हो मिरिक हो डुवर्स हो तराई हो दार्जिलिङ कति राम्रो हाम्रो ठाउँ दार्जिलिङ यही इट्स अ गुड प्लेस टु लिभ इट्स अ ग्रेट प्लेस टु डाई यहाँ जिनु पनि मजा आउँछ मर्नु पनि अति नै मजा आउँछ यही हो हाम्रो प्यारो दार्जिलिङ आजको दिन अतुल्य सुभाष घिसिङज्यूको आजको दिन श्रद्धाञ्जली हो मेरो साथी मोहन घिसिङ मेरो अध्यक्ष मोहन घिसिङ हिजोको दिन भन्दै थियो अगाडि मेरो बाजा नबजाउनु किनभने श्रद्धाञ्जलीको कार्यक्रममा म बेहुला जस्तो हुनु मान्दिनँ भनेर भन्दै थियो मैले भने हेर साथी श्रद्धाञ्जली कार्यक्रम मात्रै होइन यो सुभाष घिसिङज्यूको एउटा सेलिब्रेसन हो आजको दिन उहाँको जीवनको सेलिब्रेसन हो यो खुसीको दिन हो उहाँले जे जे गर्नुभएको छ आजसम्म म उहाँसँग काम गर्नु सकेन मोहन घिसिङ म निरज जिम्बा यहाँ कतिजना युवा केटाहरू छ उहाँसँग काम गर्नु सकेन उहाँलाई चिन्नु पनि मैले सकेको थिएन सानोमा गोर्खाल्यान्डको एजिटेसन 1986 हाम्रो पढाइ बिग्रेको थियो तर उहाँलाई मैले चिन्नु सकेको थिएन किनभने हामी सानो नानी नै थियो तर आजको दिन म उहाँलाई धन्यवाद दिन चाहन्छु आजको उहाँको सेलिब्रेसनमा किन धन्यवाद दिन चाहन्छु भन्दाखेरि उहाँको पार्टीको प्लेटफर्ममा बसेर गाउँ कमान घुम्नु सके सानो गाउँ किन नहोस् त्यो दुई घरको गाउँ मात्रै सानो गाउँ जहाँ जान्छु आप्पाको कुरा मात्रै सुन्छु अरू कसैको सुन्दिन आप्पा आउँथ्यो अरे 5:30 बजी 4 बजी आउँथ्यो अरे
बुलडोजर दुईटा बुलडोजर सिंह बाटो खन्दै गरेको हुन्थे अरे गाउँलेहरू छक्क पर्थे अरे बुढो आइपुग्यो भनेर हतार हतार चिया र मकै भुटिकन उहाँलाई दिन्थ्यो अरे अनि उहाँले भन्थे अरे यो कन्ट्राक्ट म दिनु सक्दिनँ कन्ट्राक्टरलाई दिनु सक्दिनँ तर बाटो खनिराख्छु गाउँ मिलेर अलिकति पैसा दिन्छु युवा भाइहरूलाई अलिकति पैसा दिएर यो चाहिँ सोलिङ चाहिँ गरिराख्नु भनेर भन्थ्यो अरे किनभने डिजिएचसीमा 21 वर्षमा 22 करोड 23 करोडले पुगेन हाम्रो जातिको मैले देख्छु आजको दिनमा गाउँ गाउँमा कति पिछल्टे कति गरिब भइरहेको छ शान्ति विश्वकर्मा लेप्चा लप्चु बस्तीको 25 साल उहाँको अलिकति आर्थराइटिस भएको थियो अरे आर्थराइटिस दबाई खाएको उहाँ चट्टै हुने तर उहाँ हिँड्नुपर्ने 4 घन्टा बाटोमा हिँड्नुपर्ने उहाँ हिँड्नु नसकेर 25 साल भएछ घरको घरै पलङको पलङमै त्यहाँ बाटो पुगेन भनेर आजसम्म युडेन बहिनी 6 माइलदेखि मुनि युडेन बहिनी तिमी जहाँ छौ तिम्रो दाजुहरू काम गरिरहेको छ युडेन बहिनी पनि 2 घन्टाको त्यहाँ गाडी नपुग्ने बाटोले गर्दाखेरि 70 वर्षको मेरो राम्री नराम्री बहिनी युडेन बहिनीको मृत्यु भयो अजय दाजु र मोहन दाजुले अबदेखि यस्तो 2021मा एउटा गाडी नपुगेर हाम्रो युवा भाइ बहिनीहरूले ज्यान गुमाउनु पर्दैछ कति कति नराम्रो कुरा हो यो अनि मलाई के लाग्छ भन्दाखेरि आपाले काम गर्दै गयो 21 करोड 22 करोडले नपुग्ने भयो उहाँले कसलाई पनि नबिजाइकन 6 सेड्युल त्यति बेला थापिसकेको थियो कसको लागि आफै धनु हुनुको लागि उहाँको मृत्युमा त त्यो कालो ब्याग चेप्दाखेरि यसो हेर्दाखेरि त 4 नोट थियो 500 रुपियाँको अमूल्य भाइले भन्छ एटिएम कार्ड थिएन के थिएन अझै धनीको लागि अझै धनी हुनु अझै धन कमाउनुको लागि 6 सेड्युल भनेको थियो होइन यस्तो बाटोहरू अझै बनाउनु पर्छ मुक्ति पुलहरू हजारै बनाउनु पर्छ भनेर उहाँले गरेको थियो म आजको दिन सबैजनालाई म भन्नु चाहदिन तर जोले उहाँको जिउँदै घेवा खायो म उहाँको निम्ति म आपा जहाँ हुनुहुन्छ हामीलाई माफ गरिदिनुहोस् तपाईँको यो जाति जो तपाईँले जीवन बितायो उहाँलाई माफ गरिदिनुहोस् अनि तपाईँको आशिष बर्साउनुहोस् आशिष बर्साउनुहोस् आजको दिन युवाहरू दार्जिलिङको युवाहरू मैले भने मेरो छोराछोरी मेरै छोराछोरीहरू विदेशमा छ तर के काम गर्दैछ के काम गर्दैछ वेटर काम गर्दैछ 2 जना छोरी वेटर काम गर्दैछ छोरा एउटा रेस्टुरेन्टको म्यानेजर दार्जिलिङ नै उहाँको निम्ति हामीले बनाइदिनुपर्छ दार्जिलिङ हाम्रो युवाहरूको लागि एन्टरप्रेनर्स बनाउनु बिजनेस मान्छे बनाउनु ठुलो मान्छे बनाउनु आइएएस अफिसर बनाउनु हाम्रो दया त हो अब अरू नेताहरूले जस्तो शहीद बनाउनु हुँदैन हाम्रो युवाहरूलाई वीर गोर्खा भनेर मात्रै बिर्साउनु हुँदैन अबदेखि मोहन घिसिङ र अजय एडवर्ड्स र सम्पूर्ण जिएनएलए परिवारले वीर विद्वान युवाहरू बनाउनु पर्छ वीर विद्वान युवाहरू बनाउनु पर्छ वीर मात्रै भनेर अगाडि गएर ज्यान गुमाउने हुनु हुँदैन एकजना दार्जिलिङ पहाडमा एकैजना पनि अबदेखि कहिले शहीद नहोस् कहिले शहीद नहोस् हाम्रो काम गरिरहेको छौ अध्यक्ष मोहन घिसिङ उहाँको टिमले दिल्लीमा काम गरिरहेको छ सबै जग्गामा काम गरिरहेको छौ अनि हाम्रो काम हो
यो दार्जिलिङ दार्जिलिङ भन्ने बित्तिको सङ्कोच फेरि म भन्दैछु त्यहाँसम्म सुधार ल्याउनु हाम्रो दाजुहरू हो नयाँ सोच नयाँ विचारको कुरा गर्छ नयाँ सोच नयाँ विचार मोहन घिसिङ र अजय एडवर्ड्स र यहाँ निरज जिम्बा र अन्य हाम्रो नेतृत्वगणहरूको नयाँ सोच हुनु पर्दैन हाम्रो परिवर्तन हाम्रो सोचमा आउनु पर्दैन हाम्रो सोच सधैँ नै राम्रो थियो सधैँ नै अटल थियो सधैँ नै सफा थियो नयाँ सोच विचार नयाँ सोच विचार हामीलाई च्यान्दैन नयाँ सोच विचार भनेर बाटो कन्ट्र्याक्ट होइन त्यो नयाँ सोच विचार होइन त्यो त हाम्रो अधिकार हो त्यो बाटो बनाउने नाला झोडा के बनाउने त्यो अधिकार हो अनि नयाँ सोच नयाँ विचार भन्छ मेरो दाजुहरूले तर घुस चाहिँ कमिसन चाहिँ पुरानै रेटमा छ है दाजुभाइहरू त्यो नयाँ सोच नयाँ विचार होइन सफा सोच चोखो विचार हुनुपर्छ सफा सोच चोखो विचार सफा सोच चोखो विचार के हो त दाजुभाइहरू के हो परिवर्तन केसमा चाहिँ ल्याउनुपर्छ हामीले दार्जिलिङमा हाम्रो नानीहरू बङ्गालमा जाँदा दिल्लीमा जाँदा अरू इत्यादि ठाउँमा जाँदाखेरि त्यहाँ उनीहरूलाई अन्याय हुन्छ उहाँलाई छुट्याउँछ चिङ्की भन्छ मोमो भन्छ हालैमा कोरोना पनि भन्दै थियो हाम्रो नानीहरूलाई कोरोना भन्दै थियो हामीलाई कस्तो मन दुख्छ नि कस्तो मन दुख्छ कस्तो मन भाँचेर आउँछ त्यो गल्ती हो त्यो हुनु हुँदैन छुट्याउनु हुँदैन हाम्रो गोर्खे सन्तानलाई तर त्यो भन्दा भन्दै पनि चोखो सोचले चाहिँ के भन्छ चोखो सोच चोखो विचारले के भन्छ हामीले पनि दार्जिलिङमा हाम्रो मारवाडी समुदायहरूलाई बिहारी समुदायहरूलाई बङ्गाली समुदायहरूलाई तिब्बतन समुदायहरूलाई हामी पनि उहाँसँग कस्तो व्यवहार गर्छ त्यो पनि सोच्नुपर्ने समय हो त्यही हो चोखो सोच चोखो विचार हामीले हाम्रो गोर्खा समुदायमा जात जात छुट्याउँछ कि छुट्याउँदैन त्यो पनि बन्द हुनुपर्छ त्यही हो चोखो सोच त्यही हो चोखो विचार हामी एक गोर्खा सन्तान हो ठुलो जात सानो जात हामीलाई केही मतलब छैन हामी दार्जिलिङको बासिन्दाहरूलाई केही मतलब छैन अनि मलाई किन खुसी लाग्छ आजको दिन किन खुसी लाग्छ मेरो छोरा छोरीहरू मेरो आजको युवा भाइहरूले यस्तो छुट्याउँदैन ठुलो जात सानो जात भन्दैन यो चोखो सोच भनेको यही हो यो बन्द गर्नुपर्छ हामीले छुट्याउनु हुँदैन हाम्रो गोर्खा परिवार एक हो हाम्रो पार्टीभित्र कहिले नसुन्नु परोस् त्यो सानो जातको हो त्यसको अन्डर भ्याने हेर्दिन भनेर कहिले पनि भन्नु हुँदैन हामीले किनभने मैले यसको एउटा अनुभव म भन्नु चाहन्छु मेरो पर्सनल अनुभव हो मेरो बहिनी ज्वाइँ म्यानेजर थियो टी गार्डन म्यानेजर सबै थियो तर उहाँले दार्जिलिङ छोडेर विदेश गयो 7 साल पछि अकल्यान्डको उहाँको घरमा न्युजिल्यान्डमा उहाँसँग मैले कुराकानी कफी खाँदै कुराकानी गर्दाखेरि उहाँले के भन्यो अजय मैले किन दार्जिलिङ छोडे अनि मेरो गोर्खा समुदायलाई किन छोड्नु पर्यो भन्दाखेरि मलाई जुन चाहिँ छुट्याउँथ्यो मेरै गोर्खा जातिले मेरो छोराहरूले कहिले त्यो भोग्नु नपरोस् भनेर तिमेरो विजया तिमीहरूको लागि मोहन घिसिङ र अजय एडवर्डले काम गरिरहेको छ चोखो सोच चोखो विचार ल्याउनुको लागि चोखो सोच चोखो विचार के हो कमिसन नखाऊ बाटो राम्रो बनाऊ कन्ट्र्याक्टरहरूलाई दुःख दिएर यहाँ पनि पैसा त्यहाँ पनि पैसा नलौ हामीलाई पैसा नदेऊ भन चोखो सोच भनेको थियो पैसा नदेऊ तर पैसा उब्रे भने त्यो गाउँको नानीहरूको लागि फुटबल ग्राउन्ड बनाइदेऊ न त्यो चोखो सोच चोखो विचार
मलाई जहाँ जहाँ जान्छु जहाँ जहाँ जान्छु मैले मेरो गोर्खा सन्तानको दुःख देख्छु अनि सुभाष घिसिङज्यूले जे गर्नुहुन्थ्यो उहाँकै पाइलामा मैले गर्नु खोज्दैछु गर्नु सकेको छुइनँ किनभने हामी कुनै क्षमतामा छैनौँ कुनै सरकारी पैसा आउँदैन कुनै दिल्लीबाट के पैसा आउँदैन जे छ हामीले आफ्नो बोझीबाट गरिरहेको छ तर यति नै भन्छु दाजुभाइ दिदी बहिनीहरू सरकारलाई पनि हामीले के नभएर पनि फाइट चाहिँ गर्दैछ गर्दैछ पैसा नभए नभए पनि 20-22 एउटा त बाटो बनाइसक्यो गरिब जनता अनि यो आम जनताले हामीलाई त्यो जग्गामा पुर्यायो भने चाहिँ के चाहिँ गर्छ होला अनुभव गर्नुहोस् त अनुभव गर्नुहोस् हाम्रो समय आइसक्यो हाम्रो समय आइसक्यो सत्ता आउनै पर्छ यो डिएनएलए पार्टी हामी जब सत्तायन भएको छ यहाँको राजनीति उतुल पुतुल भएको छ हाम्रो साइलेन्ट जनताले यहाँ दुःख पाएको छ तर नसुताउनुहोस् दाजु दिदी बहिनीहरू हामी तपाईँको अगाडि खडा भएको छ जहाँ जान्छौ रङ्गली चियाबारी नसुताउनुहोस् तपाईँहरूलाई जुन चाहिँ अन्याय तपाईँहरूको मालिकले जुन चाहिँ तपाईँहरूको घरहरू फोरेर त्यहाँ बाटो बनाउँदैछौ तपाईँ रङ्गली चिया कमानको लागि मोहन घिसिङ र अझै एड्रोज उभिरहेको छ श्रीमती टक्कर राले श्रीमती टक्कर राले तपाईँहरू नसुताउनुहोस् तपाईँहरूको दुःख दिएको छ सिंहा कमान नसुर्ताउनुहोस् सिंहा कमानमा हामी गएको छ त्यहाँ पानीको लागि 2-3 घन्टा ओह्रालो हिँड्नुपर्छ त्यो सबै मोहन घिसिङ हरियो झन्डा अझै एड्रोज निरज जिम्बा अनि हाम्रो नेतृत्वगणले यो गर्छै गर्छ सत्तामा अब आउनुपर्छ हरियो झन्डा हाम्रो जातिले दुःख पायो जातिले दुःख पायो सत्तामा आयो भने मुद्दा पनि अगाडि बढ्छ सत्तामा आयो भने हामीले सेवा पनि गर्नु सक्छ सत्तामा आयो भने हामीले तपाईँहरूको घर घरमा आएर सेवा गर्नु सक्छ हाम्रो सोचाइ विचारमा डक्टरको काम के हो डक्टरको काम जाति बनाउने हो लयरको काम के हो उसको क्लायन्टको लागि अदालतमा उभिदिने काम हो अनि नेताको काम के हो सेवा गर्ने हो नेताको काम सेवा गर्ने हो नेताको काम अनि हामीलाई खुसी लाग्छ आज काम पनि लागिरहेको छ जनतालाई देखेर खुसी लाग्छ आजको दिनमा नेताले धेरै सिकेछ त्यहाँ सिलगढीतिर त हाम्रो ठुलो दाजुहरू फर्केर त वाइ वाइ बाँड्दै थियो कति राम्रो हाम्रो अरू दाजुहरू दुईजना जेठा र कान्छाले समाजमा मक्टु बाँड्दैछ कति राम्रो मक्टु बाँड्दैछ भाडा बाँड्दैछ यही हो नयाँ सोच नयाँ विचार होइन हाम्रो कहिले पनि दृष्टिकोणमा परिवर्तन आउनु परेन परिवर्तन आउनु पर्यो भने पो नयाँ सोच नयाँ विचार हामी सँगैभरि सुन्थ्यो पहिला पनि सुन अहिले पनि सुन तपाईँहरूलाई देखेर मलाई धेरै ऊर्जा आयो जय जिएनएलएफ जय दार्जिलिङ